हामीले हेर्यौं न, उच्च शिक्षा व्यवस्थित गर्न सक्यौं न। अब यही ढङ्गले चाहिँ उच्च शिक्षा चल्दैन। हामीसँग सांसदको हिसाबले होइन, माननीयको हिसाबले मात्रै होइन, नेपाली कांग्रेस जस्तो चाहिँ पार्टीको चाहिँ महामन्त्री हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। अब उहाँहरूले सोच्ने कुरा हो उच्च शिक्षा चलाउने कसरी, उच्च शिक्षा यही ढङ्गले अगाडि बढाउने हो कि यसमा चाहिँ रिथिङ्क गर्नु पर्यो, बहस छलफल त हुनु पर्यो नि। कस्तो नेतृत्वले विश्वविद्यालय चलाउनेदेखि लिएर बहस छलफल गरेर एउटा साझा समिति बनाइसकेपछि त कुनै समस्या हुँदैन। जुनसुकै सरकार आए एउटा निश्चित पद्धतिमा अगाडि बढ्ने होला। अब यही ढङ्गले चाहिँ उच्च शिक्षा चलाउनेमा हामी हौँ भने भविष्य चाहिँ लगभग उच्च शिक्षाको मैले चाहिँ सकारात्मक देख्न छोडेको अब त। किनभने हामीले हरेक ठाउँमा हामीले पोलिटिक्सलाई जोडेका छौँ। म पनि कुनै पोलिटिकल पार्टीबाट आबद्ध भएर यहाँ आएको होला हैन, म पनि त्यही होला। टुट चलाउनेमा चाहिँ हाम्रो चाहिँ सबै पोलिटिकल पार्टीहरूको साझा सहमतिले अगाडि बढ्ने अवस्था नहुन्जेलसम्म अब अलि अन्धकारमय हुँदै गरेको देखेको छु। गगन थापाजी महामन्त्री हुनुहुन्छ, अरू ढङ्गको माननीयको हिसाबले मात्रै भएको भए म यो कुरा राख्ने थिएन होला। उहाँ महामन्त्री हुनुहुन्छ, नेपाली कांग्रेसको सानो पार्टीको होइन नि, सबैभन्दा पुरानो र चाहिँ ठुलो पार्टीको महामन्त्री हुनुहुन्छ। महामन्त्री हुनुहुन्छ, विश्वविद्यालयमा तालाबन्दी भएको छ। तालाबन्दी कति समय भयो भनेर अब हामीले दिन गन्ती गर्न आवश्यकै भएन। कति दिन खुल्यो भन्यो भने चाहिँ म भनिदिन सक्छु। विश्वविद्यालयमा तालाबन्दी र यो धर्मकान्त बास्कोटा विश्वविद्यालयमा उपकुलपति आएपछि निरन्तर तालाबन्दीमा थियो। त्यो तालाबन्दी नेपाली कांग्रेसको भातृ सङ्गठनले गरेको छ। अन्य समयको नेपाली कांग्रेस गरिसक्यौँ, गृहमन्त्रीले हालगुहार गरिसक्यौँ, स्वास्थ्य शिक्षा मन्त्रीले हालगुहार गरिसक्यौँ, हारगुहार गर्नुपर्ने टोटलमा हामीले चाहिँ हारगुहार गऱ्यौँ कि अब उच्च शिक्षामा कुन ढङ्गले लाने हो बहस छलफल गरौँ। त्यस कारणले गर्दाखेरि यो तालाबन्दीले उत्पादक हुन्छ भने तालाबन्दी गरौँ, के आपत्ति भएन। तर उत्पादक भइरहेको छैन। यो चाहिँ थापाजीले बुझ्नु पर्यो, बहस छलफल गर्नु पर्यो। उहाँहरूको पार्टी पनि छलफल त हुँदो हो नि, अब कसरी चलाउने। यो पहल त सरकारमा भक्कले गर्नु पर्यो। अपोजिसनले साथ दिएन भने अनि चाहिँ अपोजिसनलाई चाहिँ के हो त तरिका भन्न सकिन्छ। त्यसले गर्दाखेरि यो तालाबन्दी किन भएको छ हामीलाई थाहा छैन। तालाबन्दी भएको छ किन भएको छ हामीलाई थाहा छैन। र अहिले अधिराज्यभरिका हाम्रा जति क्याम्पसमा तालाबन्दी भएको छ, 2 दिन अगाडि धनकुटा पनि भएको छ, अधिक तालाबन्दी भएको छ, त्यो गगन थापाजीकै पार्टीको भातृ सङ्गठनको तालाबन्दी हो। अन्यको तालाबन्दी छैन। अन्यको तालाबन्दी भएको भए चाहिँ एक ढङ्गले हामीलाई पीडा हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि यो तालाबन्दी यो शिक्षा संस्थालाई अस्तव्यस्त बनाउने पद्धतिमा चाहिँ हामीले साझा छलफल गर्ने कि नगर्ने, यो ढङ्गले चाहिँ यसलाई बहसमा लानु पनि जरुरी छ। त्यसैले मेरो चाहिँ साथीहरू पछाडिबाट हाम्रो जगजीहरूले भन्दै हुनुहुन्थ्यो, हिजो प्रधानमन्त्रीसँग कुरा गरेका छौँ, बजेट घटाइदिने ढङ्गले उहाँहरू कुरा गर्दै हुनुहुन्छ भन्ने सुनिएको छ। हिजो युजिसीको मिटिङ पनि थियो, त्यहाँ पनि अलिकति बजेट घट्ने सम्भावना कुरा भएपछि हिजो प्रधानमन्त्रीसँग हारुगार गरेपछि आज मन्त्रालयमा एक ढङ्गको छलफल छ र भिसी सर त्यहीँ हुनुहुन्छ। साथीहरूको छोडेको हो, अन्यथा होइन साथीहरूले अन्यथा ढङ्गले नलिदिनु होला। किनभने बजेटै आएन भने के चलाउनु। र हामीले विश्वविद्यालयका सबै भवनहरू थोत्रा थाम्रा छन्, पोहोर साल हार गरेर रोइ कराई गरेर अलिकति पैसा जम्मा गरेका छौँ। हाम्रो सबै साथीहरू जान्नुहुन्छ। त्यस अवस्थाले पनि फेरि अहिले पैसा घटाइदिने अवस्थामा आयो भने त उच्च शिक्षाप्रति चाहिँ सरकारमा बस्नेहरूको रवैया के त त्यो त क्लियर हुनु पर्यो नि त। कहीँ सबैतिर गरिसकेपछि अनि पैसा उब्रियो भने ल उच्च शिक्षामा भन्ने पद्धति हो भने त्यो पनि क्लियर हुनु पर्यो। होइन भने एउटा सांसदको चाहिँ घर जाने बाटोमा चाहिँ पहाडमा बनाउनु पर्यो भने पैसा छुट्याउने त्यहाँ भने उच्च शिक्षा चाहिँ सरकारको दायित्वमै नपर्ने हो। यस ढङ्गले पनि आज चाहिँ हिजो प्रधानमन्त्रीसँग कुरा गरिसकेपछि तपाईँहरू बहस छलफल उठाउनुहोस् भनेर एउटा लेखेर दिएका छौँ। ओभरअलले त्यस ढङ्गले पनि अब मन्त्रालय नहुने हुनाले मात्रै मैले चाहिँ हाम्रो थापाजी उहाँको झन् अर्को ठाउँमा कार्यक्रम छ, मैले बोलेको छु त्यो बोल्न पाउनुहुन्छ भन्ने ढङ्गले चाहिँ उहाँलाई चाहिँ रोकेर मैले बोलेको हुँ। उहाँको नि समयलाई ध्यानमा राख्दै मैले साथीहरूको कुराहरू सुन्न इच्छा थियो, तर साथीहरूले के भन्नुहुन्छ त्यो मलाई थाहा छ। मैले के जवाब दिन्छु होला त्यो पनि साथीहरूलाई थाहा छ। विश्वविद्यालयको अवस्था हामी सबैले बुझेका छौँ।
9 करोड विश्वविद्यालयले नेपाल सरकारले दिएको छ, 22 करोडको हामीले पेश गरेका छौँ बजेट। 9 करोड नेपाल सरकारले दिन्छ, 10 करोड 9 अरब सरकारले दिन्छ, 10 अरबको त हामीले तलबमा बाँडेका छौँ। पेन्सनको कुरा गरेका छैनौँ। हिजो प्रधानमन्त्रीसँग बसेर पेन्सनको हामीले कुरा गऱ्यौँ। 28 सालको ऐनले चाहिँ त्रिभुवन विश्वविद्यालयका शिक्षक कर्मचारीलाई पेन्सन दिने व्यवस्था गर्ने, अनि पछाडि आएर काट्न पाइन्छ? पाइँदैन त्यो। 28 सालको नयाँ शिक्षा नीतिले चाहिँ टोटल सरकारी स्कुलहरू चाहिँ सबै स्कुलहरू सरकारीकरण भए, सबै विश्वविद्यालय सरकारीकरण भयो, हरेक हाम्रा सम्पत्ति सबै सरकारीकरण भए, टोटल भए। स्कुलको एउटा चाहिँ प्रधान पञ्चले त्यो गैँडा चुरोट हुन्थ्यो त्यति बेला, गैँडा चुरोट कि याक चुरोटमा चाहिँ नियुक्ति लेखेर दिएको टिचर पेन्सनवाला भयो। त्रिभुवन विश्वविद्यालयबाट सिस्टममा पहिलेदेखि चलेको छ, उसलाई चाहिँ पेन्सनबाट आउट गर्न मिल्छ? जब बोलेको कुरा अहिले गरेको कुरा हो। हिजो यो पनि राखेको छु, हिजो युजिसीको मिटिङ पनि स्ट्रङ मैले राखेको छु। प्रधानमन्त्रीज्यूसँग हिजो कुरा राखेपछि ठिकै छ, तपाईँहरू भोलिदेखि छलफल सुरु गर्नुहोस् भनेको हुनाले यी सबै कुराहरू धेरै क्रुसियल र सिरियस कुराहरूमा मात्रै मैले साथीहरूकोसँग यहाँ छोडेर जानुपर्ने अवस्था आयो। समय चेन्ज भएको छ, हिजोको अवस्थामा छैन। प्रश्नसँग साथीहरूलाई मैले क्लियर गराउने, नयाँ प्रविधिमा साथीहरू जोडिनु भएन, जोडिन चाहनु भएन, जोडिन सक्नु भएन भने यसले साथीहरूलाई पनि राम्रो हुँदैन अबको जमानामा। त्यसले गर्दाखेरि अबको नयाँ प्रविधिमा अनिवार्य विश्वविद्यालय टर्न भइसकेको छ, चाहे हामी बस्छौँ चाहे भोलि आउँछ। अबको जमाना फर्केर जाने अवस्था छैन। टोटल हामीले चाहिँ इन्टरनेट चाहिँ विद्युतीय माध्यमबाट जानुपर्ने पद्धति भएको हुनाले चाहिँ अब म जान्दिनँ सक्दिनँ बुढो भएँ आदि इत्यादि भनेर यस किसिमका चाहिँ नचाहिने यो फकेटे कुराहरू हामी छोडिदिउँ। अब सिकौँ, आज सिकौँ, भरे सिकौँ, भोलि सिकौँ, सिक्ने केही व्यवस्था विश्वविद्यालय गरिदिउँ, हामी गर्न तयार छौँ, गरिरहेका छौँ। तर के छ भने साथीहरू सिक्ने नचाहने, जान्ने नचाहने पद्धतिले चाहिँ हामीले चाहिँ ओभरअल सुविधै मात्रै हामीले खोजेर हुँदैन। साथीहरूले थोरैमा म्याक्सिमम काम गर्नु भएको छ, म्याक्सिमम विश्वविद्यालय दिने सुविधा दिएको छ, दिन्छ, तर आफूलाई पनि अगाडि लानु पर्यो। काम गर्ने चाहिँ अवस्था छैन। साथीहरूले भन्नुभयो हो धेरै हाम्रो त्यहाँ के छ भने विशाल विद्यार्थीको माझमा काम गर्नुपर्छ, साथीहरूको सबै कठिनाइ मैले बुझेको छु। के सहज हुँदाखेरि हामी काम गर्ने अवस्थामा अहिले नयाँ प्रविधिमा फलो गरेर हामी अगाडि बढेका छौँ? त्यो पनि छैन। सरल मात्रै साथीहरूलाई मात्रै पनि होइन, प्राध्यापक साथीहरूको लाग्थ्यो भाग्न पाए हुने भयो प्राध्यापक त्यही। त्यसले गर्दाखेरि नयाँ प्रविधिमा साथीहरू अगाडि बढौँ। नयाँ प्रविधिमा गएन भने घरमा त केटाकेटीले हाँसी मजाक गरेकै छन्, जोकर बनाएकै छन्, बाहिर पब्लिकले पनि यो चाहिँ अप्ठ्यारो पार्न सक्छ, जागिरले अप्ठ्यारो पार्न सक्छ। अब सबैको हामीले योग्यता त्यो दर्ता चलानीमा मात्रै बस्दैन हो भने त त्यो दर्ता चलानी पनि अटोमेसनमा गइसक्यो, त्यो पनि अब त्यो विद्युतीय उबाट हुँदैन। यी सबै कुराहरूले साथीहरूले ख्याल गरेर विश्वविद्यालयले के गर्दाखेरि साथीहरूलाई सबिदिउँ त त्यो गर्न सबै तयार विश्वविद्यालय, तर आफूलाई अपडेट चाहिँ साथीहरूले अनिवार्य गर्नुपर्छ। यो साथीहरूलाई मेरो तपाईँ त गर्न सक्दैन, जुलुस लिएर आइहालिन्छ होइन। किनभने हामी त हरेक यहाँ विश्वविद्यालयले केही नदियो भने राजनीतिक रूपले चाहिँ विश्वविद्यालयले सबै कर्मचारी साथीहरूलाई चाहिँ पर्फेक्ट बनाएको छ। राजनीतिक रूपले चाहिँ सरुवामा राजनीति, बोर्डमा राजनीति, नियुक्तिमा राजनीति, हामी टोटलमा राजनीति छौँ। एउटा कोठाबाट अर्को कोठामा कसैलाई सरुवा गरौँ भने पनि राजनीति लाग्छ, यो त देखेको छु मैले। त्यसले गर्दा त्यतातिर त्यो पाटो छ, हाम्रो छँदैछ, तर विश्वविद्यालय चाहिँ साझा हो। विश्वविद्यालय भएन भने त हाम्रो त रोजीरोटी नै भएन नि। यो कुराले ख्याल गर्नु साथीहरूलाई। र मैले अन्त्यमा यो अधिवेशनको सफलताको शुभकामना गरेँ र साथीहरूको डिटेलमा कुरा सुन्न पाउँदै मैले साथीहरूसँग बिदा हुने अवसर मागेँ। धन्यवाद। धन्यवाद त्रिविका रजिस्ट्रारज्यू। त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको 12औं राष्ट्रिय सम्मेलनलाई शुभकामना व्यक्त गरेर आफ्ना भनाइ राखेर बिदा हुनुभयो। अब यसै क्रममा हामीले चाहँदा नचाहँदै पनि प्रमुख अतिथिको व्यस्तता भनेर आइछ बाहिरबाट नि साथीहरूले मलाई सङ्केत गरिरहनु भएको छ। यसैको फेरिमा रहेर कसैलाई सम्बोधन नगरिकन एकदम छोटो भनाइ 3 मिनेटमा आफ्नो भनाइ राखिदिनु हुन त्रिविका सभासद पङ्कज कुमार छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस विश्वविद्यालयको 12औं अधिवेशन राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि
नेपाल राष्ट्रका अत्यन्तै आशा गरिएका नेता आदरणीय नेता नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, यहाँ ड्यान्समा आसीन हुनुभएका त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार पेशल दाहालज्यू र ड्यान्समा विशिष्टताका साथ आशीर्वाद ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका मेरो आवाजको दायराभित्र रहनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। जय नेपाल। विशेष गरी अत्यन्तै छोटो समय, उहाँसँग चाहिँ समय माग्दै गर्दा पहिल्यै छोटो भन्नुभएको थियो, त्यही कारणले छोटोमै यहाँहरूका कुरा राख्छु। त्रिभुवन विश्वविद्यालय प्राज्ञिक थलोलाई हामीले प्राज्ञिक रूपमा विकास कति गर्न सकेका छौँ। मभन्दा पहिला रजिस्ट्रार सरले धेरै कुराहरू राख्नुभयो, यहाँहरूले चाहिँ धेरै कुराहरू राख्दै गर्दा पहिला म रजिस्ट्रार सरहरूलाई चाहिँ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको नेतृत्वले पहिला एउटा काम गर्नुहोस्। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार भनेको तपाईँहरूले चाहिँ कर्मचारी प्रशासन हेर्ने हो र कर्मचारी प्रशासनहरूलाई कर्मचारी चाहिन्छ। त्यो कुरा तपाईँहरूले जाँदै गर्दा निर्णय गरेर जानु होला। एउटा प्राध्यापकले कर्मचारीलाई कसरी लिड गरिरहेछ तपाईँहरूले त्यो कुरा बुझ्नु भएको छैन। तपाईँहरूले कर्मचारीलाई मन लाग्दा तपाईँहरूले कर्मचारीलाई आफू खुसी यसलाई यता उसलाई उता राजनीतिक रूपमा चाहिँ कोही कर्मचारीको राजनीतिक कुन आस्थाकामा आधारित छ भन्ने हिसाबमा तपाईँहरूले कर्मचारीलाई चलायमान गर्न यताउता घुमाउन खोजिराख्नु भएको छ, त्यो हामीले देखिरहेका छौँ। र विशेष गरी यहाँ लामो समयदेखि तपाईँहरूको चाहिँ त्रिवीका सम्पूर्ण चाहिँ अङ्गहरू चाहिँ तालाबन्दीमा छन्। तालाबन्दी लाउँदै गर्दा यहाँले भन्नुभयो नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठनका साथीहरूले लाउनु भएको छ। हो, सत्य हो, नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू लागेका छन् र भातृ सङ्गठनका माग के छन् त्यो कुराहरू तपाईँहरूले हेर्नु भएको छ कि छैन। तपाईँहरूले नेपाली काङ्ग्रेसका भातृ सङ्गठनले तालचा मात्र लागेको छ, तर तपाईँहरूले यो विश्वविद्यालयलाई नेकपा एमालेको भातृ सङ्गठन स्वरूप चलाउनु खोज्नु भएको छ। त्यो कुरा तपाईँले याद गर्नुभएको छ। यसर्थ तपाईँहरूलाई म भन्न चाहन्छु, विशेष गरी यो त्रिभुवन विश्वविद्यालयका स्टेक होल्डर को हुन् तपाईँहरूलाई जानकारीमा छ कि छैन? त्रिभुवन विश्वविद्यालयका स्टेक होल्डर कर्मचारी, प्राध्यापक, विद्यार्थी हुन्। तपाईँहरूले सिनेटको बैठक हुँदै गर्दा विद्यार्थीको प्रतिनिधित्व बिना सिनेट बैठक चलाइराख्नु भएको छ। तपाईँहरू त्यो कुरा हेक्का राख्नु भएको छैन। यो विश्वविद्यालयका स्टेक होल्डर बिना तपाईँहरूले विश्वविद्यालय चलाउन सक्नुहुन्न। त्यही भएर आदरणीय कर्मचारी साथीहरू, तपाईँहरूको यो अधिवेशन 12औं अधिवेशन अत्यन्तै सभ्य रूपमा चाहिँ सुरु भएको छ र एकदम अत्यन्तै भव्य रूपमा चाहिँ यसको चाहिँ समापनको लागि पनि हार्दिक आशा गर्दै अनुरोध गर्दै यो चाहिँ अबको तपाईँको नयाँ नेतृत्व, अहिलेको नेतृत्वले कति काम गर्न सक्यो, नयाँ नेतृत्व त्रिभुवन विश्वविद्यालयलाई अत्यन्तै प्राज्ञिक थलोको रूपमा विकास गर्न सकोस्। कर्मचारीहरूका प्रति पनि कतिपय जनगुनासोहरू आएका छन्, त्यो जनगुनासोहरूलाई तपाईँले कतै पनि एकदम तपाईँहरूका लागि चाहिँ विद्यार्थीहरू पनि छन्, तपाईँहरू विद्यार्थीको लागि हो, विद्यार्थीहरू तपाईँहरूका लागि हो र विश्वविद्यालयमा तपाईँहरूलाई चाहिँ कहाँनिर हामी चाहिँ तपाईँहरूको साथमा हातेमालो गर्नुपर्छ त्यसका लागि पनि हामी तयार छौँ भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद। शुभकामना मन्तव्य दिनुभएकोमा अब आजको यस 12औं राष्ट्रिय सम्मेलनलाई आफ्ना शुभकामना भनाइहरू राखिदिनु हुन प्रमुख अतिथि माननीय पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली काङ्ग्रेसका महामन्त्री आदरणीय गगन कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि, विश्वविद्यालयका आदरणीय रजिस्ट्रार सर, अन्य मञ्चमा आसीन पाहुनाहरू, आयोजक साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। तपाईँहरू आयोजक साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। तपाईँहरू देशको विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूको बसाइ पनि सुखद रहोस् र यो अधिवेशनबाट, यो सम्मेलनबाट जे अपेक्षा गर्नुभएको छ त्यो पनि पुरा होस्, यो कामना गर्छु। यो बिचमा अघि नै मैले कुरा गर्दै थिएँ, हामीले समुदाय लगायत थुप्रै विश्वविद्यालयमा काम गर्ने हाम्रा साथीहरू गुमाएका छौँ। म उहाँहरूलाई सम्झाउन चाहन्छु, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। म आज धेरै वर्ष पछाडि त्रिभुवन विश्वविद्यालय आएको हुँ। यो विश्वविद्यालयको परिसरभित्र छिर्दै गर्दा र छिरिसकेपछि यो हलमा बस्दै गर्दाखेरि, यहाँ बसिरहँदै गर्दा थुप्रै पुरानो कुराहरू मेरो वरिपरि घुमिरहेको छ। म विद्यार्थीको रूपमा पनि यो विश्वविद्यालयको एउटा विद्यार्थी नै भएर मेरो आफ्नो सम्पूर्ण पढाइ यहीँबाट गरेको। म बिचमा सिनेटको सदस्य भएर पनि विश्वविद्यालयमा एउटा जिम्मेवारी निर्वाह गरेको सम्झन्छु। यो विश्वविद्यालयको महत्त्व कति थियो भने, म त्रिचन्द्र क्याम्पसको विद्यार्थी
स्नातकोत्तर गर्ने बेलामा समाजशास्त्रको विद्यार्थी भएँ। तर यो विश्वविद्यालय म काठमाडौँको स्थायी बासिन्दा हुँ। तर यो विश्वविद्यालयको वरिपरि आएर बस्यो भने यसको त्यो रापताप त्यसले प्रकाश पनि प्राप्त हुन्छ भनेर म 6 महिना कीर्तिपुरमा आएर डेरा लिएर बसेको थिएँ पढ्ने क्रममा, स्नातकोत्तर अध्ययन गर्ने बेलामा। यहाँको माहौलले नै अलिकति आफूलाई पढ्नका निम्ति एउटा वातावरण बनाउँछ भनेर यो विश्वविद्यालयबाटै पढ्नुभएको विद्यार्थीहरू आज नेपालको प्रधानमन्त्री पनि हुनुहुन्छ। अहिलेको प्रधानमन्त्री कतिजना भइसक्नुभयो। हामी संसदमा थुप्रै यसकै सदस्यहरू छौँ। हामी सबैको आफ्नो कुनै न कुनै सँग जोडिएका अनुभवहरू छन्। तर आज यहाँ भित्रदै गर्दा र यहाँको अहिलेसम्म मञ्चमा बस्दै गर्दा जे जति कुराहरू सुनिरहेका छौँ हामीहरू, यो कुराहरूबाट मैले आफूले के महसुस गरिरहेको छु भने कता कता विश्वविद्यालयको रङ अलिकति उडेको जस्तो लागिरहेको छ, कता कता यसको नुर अलिकति गिरिरहेको जस्तो लागिरहेको छ। शरीर त त्यस्तै छ, कता कता यसले आफ्नो ओज गुमाएको जस्तो, कता कता यसले आफ्नो मान प्रतिष्ठा गुमाएको जस्तो। हामी सबै परिवारको सदस्यहरू हौँ, त्यसैले यसको मान प्रतिष्ठा गुमाउँदै गर्दा यसको पीडाबोध हामी सबैलाई हुन्छ। म अहिलेको घटनाको मात्रै त्यसमा केन्द्रित रहन चाहन्न, किनकि मलाई त्यसको बारेमा धेरै कुराहरू थाहा छैन। अहिले भर्खर हामीले मञ्चमा सुन्यौँ, अझ लामो बसेर सुन्यौँ भने यसका पक्षमा होलान्, विपक्षमा यसका तर्कहरू होलान्, आफ्ना विषयहरू होलान्। म खालि के पुरानो कुराहरू सम्झन्छु। विश्वविद्यालयकै यहीँभित्रको विद्यार्थी पनि र एउटा विद्यार्थी राजनीतिकर्मी भएर पनि काम गरेको अनुभवको आधारमा विश्वविद्यालय प्रशासनसँग, यसको नेतृत्वसँग विद्यार्थीको, कर्मचारीको, कहिले प्राध्यापकको सङ्घर्ष हुने, कतिपय कुरामा मतभेद हुने, त्यहीँभित्रबाट काम गर्दै जाँदै कतिपय नयाँ समझदारीहरू हुने, त्यही क्रममा काम गरेर आएको हामीहरू पनि। कमलकृष्ण जोशी भिसी सर हुनुहुन्थ्यो, हामीहरू यहाँ आफ्नो माग लिएर आएका थियौँ। भिसी सरले हाम्रो माग सुन्नलाई भनेर आनाकानी गरेर उहाँ घर बसिसके पछाडि, अहिले पनि सम्झनु त्यतिखेर मोबाइल थिएन, रातो टेलिफोन थियो। हामीले घरमा टेलिफोन गरेर अनि टेलिफोन चाहिँ झुक्काएर भिसी सरलाई टेलिफोनमा राखेर, कानमा राखेर अनि भिसी सरका विरुद्ध नारा लागेको म सम्झन्छु। उहाँ आउनुभयो, त्यसरी फोनमा नारा लगाएको यहाँबाट बसेर। पछि गोविन्द सर भिसी सर हुँदै गर्दाखेरि यहाँ आएर चाहिँ हामीहरू छलफल गर्दा गर्दै म तपाईँको अगाडि यहीँ धर्ना बस्यो भनेर ती थपक्कै उहाँको कुर्सीको मुनिपट्टि पलेटी कसेर जबसम्म हाम्रो कुरा सुन्नु तबसम्म यहाँबाट हामी जाँदैनौँ भनेर कुरा गरेको हामी सम्झन्छौँ। तर एउटा कुरा के थियो भने त्यो सङ्घर्षमा रहेको, चाहे त्यो विद्यार्थी सङ्गठन होस्, चाहे कर्मचारी होस्, त्यो प्राध्यापक होस्, कुनै न कुनै राजनीतिक दलसँग आबद्ध त हामी हुने नै भयौँ। तर त्यो आबद्धता भए तापनि त्यो आफ्नो जिम्मेवारी निर्वाह गर्दै गर्दाको विश्वविद्यालयको विद्यार्थी होला वा प्राध्यापक होला वा कर्मचारी होला, त्यो मेरो जुन परिचय छ वा मेरो अस्तित्व जुन छ, मेरो अहिलेको भूमिका जुन छ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र मैले यहाँभित्रको एउटा मर्यादाभित्र बसेर मैले सबै कुराहरू गर्नुपर्छ र मेरो मुख्य जिम्मेवारी यो छ भन्ने कुराहरूबाट हामी कहिले पनि त्यो कुरा बिर्सेनौँ भन्ने लाग्छ। जसको कारणले गर्दाखेरि कहिले पनि कुनै एक्सट्रिममा हामीहरू पुगेनौँ र कहीँ न कहीँ एउटा समझदारीको बाटोहरू निस्क्यो। विश्वविद्यालयको प्रशासनले पनि राजनीतिक दलसँग आबद्धता, राजनीतिक दलले गर्ने नियुक्ति, त्यो सामान्य एउटा स्वाभाविक प्रक्रियाको रूपमा विश्वविद्यालयमा हुँदै आयो। तर त्यो ठाउँमा बसिसके पछाडि विश्वविद्यालयको उपकुलपतिको वा चाहिँ शिक्षा अध्यक्षको वा रजिस्ट्रारको वा डिनको कुनै पनि जिम्मेवारीमा बस्दै गर्दा त्यो कुर्सीमा बस्नुभन्दा पहिला जुनसुकै टोपी लगाएको भए तापनि कुर्सीमा बसिरहेको बेलामा, जिम्मेवारी लिइरहेको बेलामा, जिम्मेवारी पुरा गरिरहेको बेलामा त्यो मेरो टोपी अहिलेलाई मैले थन्कोमा राख्नुपर्छ, अहिले म बसिरहेको ठाउँमा मैले लगाएको टोपी चाहिँ सबभन्दा मुख्य कुरा हो, मेरो जिम्मेवारी यो हो भन्ने कुरा त्यो ठाउँमा बस्नेले पनि बुझ्यो त्यसलाई र कुनै न कुनै रूपमा त्यसलाई मान्यो। जसको कारणले गर्दा कहीँ न कहीँ एउटा समझदारीको वातावरण बनिराख्यो, विश्वविद्यालयभित्र सहकार्यको वातावरण बन्यो, संवादको वातावरण बन्यो भन्ने मलाई लाग्छ। एकपटक विश्वविद्यालय प्रशासनले पनि यो कुरालाई अलिकति गर्नुपर्छ कि, अलिकति यसलाई हेर्नुपर्छ कि विश्वविद्यालयमा सङ्घर्ष गरेको म यसको मेरिटमा जान चाहन्न। अहिले चाहे त्यो विद्यार्थी होस्, चाहे त्यो कर्मचारी होस्, त्यो प्राध्यापक होस्, यो विश्वविद्यालयसँग महिनौसम्म तालाबन्दी हुँदै गर्दाखेरि यसले त्यसलाई पोल्नुपर्छ कि चाँडोभन्दा चाँडो यसको निकास निकाल्नुपर्छ भन्ने कुरामा त्यो पक्षलाई पनि लाग्नुपर्छ कि विश्वविद्यालयको नेतृत्व गर्ने पक्षलाई पनि सँगसँगै सबैभन्दा बढी हाम्रो जिम्मेवारी हो संवादको कुरा, सहकार्यको कुरा हामीले गर्नुपर्छ भन्ने कुराको त्यो लचकता राख्नुपर्छ कि भन्ने कुराहरूको सन्दर्भमा सबै पक्षले यसलाई अलिकति गम्भीरतापूर्वक लियौँ भने कम्तीमा अहिलेको एउटा समस्याको हल निस्कन्छ र हाम्रो बिचमा संवाद सहकार्यको बाटो बन्छ। मैले यहाँ आउनुभन्दा अगाडि मैले भिसी सरसँग कुराकानी गरेर आएको छु, प्रधानमन्त्रीसँग पनि मैले कुराकानी गरेँ भनेर भन्नुभएको छ। मैले मेरो पार्टीको तर्फबाट सांसदको हैसियतमा र त्योभन्दा पनि बढी विश्वविद्यालयको विद्यार्थीको, पूर्व विद्यार्थीको हैसियतमा
यो विश्वविद्यालय हामी सबैको विश्वविद्यालय हो। यो यसको मान प्रतिष्ठामा आँच आउँदै गर्दा हामी सबैलाई दुख्नुपर्छ भन्ने ठानेर एउटा विश्वविद्यालयको पूर्व विद्यार्थीको हैसियतमा यो अहिलेको विश्वविद्यालयको यहाँको समस्याको हल यसको खोज्ने कुराको सन्दर्भमा मैले आफ्नो नियमित कामभन्दा बाहिर गएर जे भूमिका निर्वाह गर्नु पर्यो त्यो भूमिका निर्वाह गर्न तयार छु। त विश्वविद्यालयको नेतृत्व पनि यसको लागि तयार होस्, अलिकति लचकता सबैले राखौँ, एउटा संवाद गरौँ, यसबाट एउटा हल खोजौँ भन्ने कुरा मैले उपकुलपतिज्यूलाई पनि भनेको छु। म अहिले त्यस कारणले गर्दा पनि म यहाँ सवाल जवाफ केही पनि गर्न चाहन्न, किनकि त्यो भूमिका निर्वाह गर्ने क्रममा चाहिँ सबैले एउटा लचकता राख्नुपर्छ भन्ने म ठान्दछु र त्यसको लागि तयार पनि छौँ, यसको हल पनि खोजौँ। तर यो हल खोज्ने कुरा अहिलेको लागि चाहिँ यो एउटा सिम्टमको लक्षणको उपचार हो। लक्षणको उपचार गर्नुपर्छ। हामी ज्वरो आयो भने ज्वरोको उपचार पहिला गर्छौँ, पानीपट्टी लगाउँछौँ, औषधि खान्छौँ, सिटामोल खान्छौँ, ज्वरो झार्छौँ। तर ज्वरो झारेर मात्रै रोगको उपचार हुँदैन। रोगको मुख्य कारण के हो त्यसको हामीले उपचार खोज्नुपर्छ। नभएदेखि त्यो रोग रहिरहेको छ, फेरि केही समय ज्वरो आउँछ। अहिले ज्वरोको उपचार गऱ्यौँ तर ज्वरोको उपचारमा रोगको उपचार गऱ्यौँ भन्ने भ्रम पाल्यौँ भने केही समयपछि त फेरि रोगले दुःख दिन्छ। त्यो अहिले रजिस्ट्रार सरले नै केही कुरा उठाउनु भएको छ। म छोटकरीमा त्यही कुरा राख्न चाहन्छु। यत्रो ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ, संविधानले नयाँ संरचना बनायो, स्थानीय सरकार बनाएका छौँ, प्रदेश सरकार बनाएका छौँ, शिक्षाका बारेमा संविधानमा त्यत्रा कुराहरू बोलेका छौँ, संविधानमै हामीले प्रदेश सरकारलाई के जिम्मेवारी दिएका छौँ, उच्च शिक्षाका सन्दर्भमा पनि साझेदारीका कुराहरू गरेका छौँ। तर यत्रो ठुलो परिवर्तन पछाडि चाहिँ हामी विश्वविद्यालय कसरी सञ्चालन गर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ मूल विषयमा प्रवेशै गर्न चाहेनौँ। 2074 सालको निर्वाचन पछाडि जब हामीले निर्वाचन गऱ्यौँ, संविधानको काम टुङ्ग्यायौँ, 74 को निर्वाचन पछाडि म शिक्षा स्वास्थ्य समितिको सदस्य भएको, संसदमा त्यहीभित्र रुचिपूर्वक काम गरेको सदस्य भएको हुनाले गर्दा पनि मेरो यसमा अलिकति बढी जोड पनि रह्यो र मैले प्रतिपक्षी दलको सांसदकै ठाउँबाट पनि त्यो बेलामा सरकार चलाइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मन्त्रीजीलाई संसदमा समितिमा पटक पटक एउटा कुरा आग्रह गरेको हो कि यत्रो ठुलो परिवर्तन भयो, चुनाव भयो, अब यो निर्वाचन पछाडि नै हो कि यो सरकारले सबैभन्दा पहिला खास गरिकन नेपालको सन्दर्भमा उच्च शिक्षालाई सञ्चालन कसरी गर्ने भनेर उच्च शिक्षाको एउटा ऐन लिएर आउनै पर्छ। त्यो उच्च शिक्षाको ऐन ल्याइसकेपछि हामीले उच्च शिक्षाको हाम्रो डिरेक्सन के अघि भनेको जस्तै हामी उच्च शिक्षामा लगानी कति गर्ने, उच्च शिक्षामा साझेदारी कसरी, अहिले उच्च शिक्षाको बहस यहाँ मात्र भयो, संसारका थुप्रै हामी अहिले पछिल्लो समयमा खास गरिकन अमेरिकाको अस्तिको राष्ट्रपतिको चुनावको एउटा महत्त्वपूर्ण मुद्दा हामीले हेऱ्यौँ भने उच्च शिक्षामा लगानी कसले गर्ने, खास गरिकन अहिलेको नयाँ राष्ट्रपति आइसके पछाडि वर्षौँदेखि ऋणमा उच्च शिक्षा आर्जन गरिरहेका, उच्च शिक्षा हासिल गर्ने प्रयत्न गरिरहेका विद्यार्थीहरूको ऋण बिनाको विषय त्यत्रो ठुलो विषय बनेको छ। अमेरिकाको राष्ट्रपतिको चुनाव हामीले भर्खर भारतको अहिलेको त्यहाँभित्रको निर्वाचनलाई हामीले हेऱ्यौँ, त्यहाँको स्टेटको इलेक्सन, त्यहाँको सबभन्दा महत्त्वपूर्ण मुद्दा नै पन्जाबको, यो खास गरी पन्जाब र दिल्लीको इलेक्सन हामीले हेऱ्यौँ भने त शिक्षाको मुद्दा नै सबभन्दा ठुलो मुद्दा बन्यो। यत्रो ठुलो परिवर्तन पछाडि हामीले पनि यो मुद्दामा अब बहस गरौँ, उच्च शिक्षामा पैसा कसले हाल्ने हो, लगानी कति गर्ने हो, कसले गर्ने हो, कसरी गर्ने हो, विश्वविद्यालय कसरी चलाउने हो, सङ्घको जिम्मेवारी के हो, प्रदेशको जिम्मेवारी के हो, भइरहेको विश्वविद्यालयलाई के गर्ने हो, नयाँ विश्वविद्यालय खोल्ने हो कि होइन, यो सबैका सन्दर्भमा पहिला यसको एउटा प्रबन्ध गरौँ। यो प्रबन्ध गरिसकेपछि त्यसमा जमेर बहस गरौँ, छलफल गरौँ। यो यत्रो त्रिभुवन विश्वविद्यालय चलाउने हो कि होइन, अब खुलेर छलफल गरौँ। त्रिभुवन विश्वविद्यालय सबै ठाउँको चाहिँ सम्बन्ध, आङ्गिक क्याम्पस त्रिभुवन विश्वविद्यालयको जुन छ, आङ्गिक क्याम्पस अहिले भएको जति मात्र आङ्गिक क्याम्पस राख्ने हो भने जहाँ आङ्गिक क्याम्पस छैन वा जहाँका विद्यार्थीले आङ्गिक क्याम्पसमा पढ्न पाएका छैनन् तिनले किन पढ्न नपाउने, सम्बन्धन दिने हो भने यति धेरै सम्बन्धन दिएर राख्ने हो कि कसरी चलाउने हो। प्रदेशले विश्वविद्यालय धमाधम खोल्दैछ, अहिले भर्खर बागमती प्रदेशले ऐन पास गर्यो, अब बागमती प्रदेशले विश्वविद्यालय खोल्दैछ, नवलपरासीमा नयाँ विश्वविद्यालय खोल्दैछ। यो सबै कुराहरू आफ्नो ढङ्गले गर्दै गयो भने हाम्रो विश्वविद्यालय चाहिँ कुन डिरेक्सनमा जाने भन्ने कुरा कसरी तय हुन्छ। त्यसैले पहिला चाहिँ हाम्रो उच्च शिक्षाको हाम्रो मूल ऐन बनाऊँ, त्यसपछि हामी भएको विश्वविद्यालय कसरी सञ्चालन गर्ने कुराको सन्दर्भमा चाहिँ छलफल गरौँ भन्ने कुरा धेरै पटक मैले यो राखेको म सम्झन्छु। त्यो राख्नुको पछाडि कारण थियो, तर त्यो बेलामा मैले कोही यो आरोप प्रत्यारोप गर्न खोजेको होइन, खालि तथ्य कुरा मात्र राखेको। त्यो बेलामा चाहिँ साथीहरूले अलिकति त्यसमा ध्यान पुर्याउनु भएन। हामी दुईवटा विश्वविद्यालय खोल्नतिर लाग्यौँ, मदन भण्डारी विश्वविद्यालय, योगमाया विश्वविद्यालय, अनि धमाधम हामी संसदको कार्यक्रममा हामी विश्वविद्यालय खोल्ने चक्करतिर लाग्यौँ। खोलौँ, चाहिएको छ, मदन भण्डारी विश्वविद्यालय पनि चाहिएको छ, योगमाया विश्वविद्यालय पनि चाहिएको छ, सबै कुराहरू गरौँ। पहिला पनि हामीले विश्वविद्यालय खोल्ने, राष्ट्रिय जनक विश्वविद्यालय भन्यौँ, यो विश्वविद्यालय भनेर भन्यौँ, हामीले एउटा डिरेक्सन नदिँदै गर्दा समस्या आएको हुनाले गर्दा रोकौँ भन्ने कुरा गरेको। तर त्यसमा अलिकति ध्यान पुर्याइएन वा पुर्याउनु भएन, हामीले पुर्याएनौँ, सबैले पुर्याउनु भएन, कसैलाई दोष दिएर केही अर्थ भएन, जसको कारणले गर्दाखेरि त्यत्तिकै अलमल भयो। र अहिले
फेरि नयाँ सरकार आइसके पछाडि चाहिँ संसद लगातार बन्द हुँदै गर्दा यी सबै विषयहरू चाहिँ हाम्रो प्रायोरिटीमा परिरहेका छैनन्। त्यसैले यो विषयका सन्दर्भमा पनि ठिक कुरा उठाउनु भएको छ। यत्रो मञ्चमा प्राध्यापक सङ्घ अध्यक्षहरू हुनुहुन्छ, अरू एकदम महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ। म त यो पनि यही आजको कार्यक्रमबाट म अपिलै गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालय यसमा चाहिँ लिड गर्ने अहिले पनि त्रिभुवन विश्वविद्यालय नै हो। चाहे हामीका पूर्वाञ्चल बने पनि, पोखरा बने पनि, जति विश्वविद्यालय बने पनि त्यो सबै विश्वविद्यालयको लिडरसिप सप्लाई गरेको त्रिभुवन विश्वविद्यालयले नै हो। यो मुख्य विश्वविद्यालय हो, माउ हो। त्यसैले नेपालको विश्वविद्यालय शिक्षा कतातिर लिएर जाने, विश्वविद्यालय प्रशासन कसरी सञ्चालन गर्ने अघि उठ्यो। किन कर्मचारीको लिडरसिप कर्मचारीले नगर्ने भन्ने कुराहरू उठ्यो। यस्ता थुप्रै विषयहरू छन् जुन विषयका बारेमा चाहिँ अब यसलाई नपन्छ्याएर त्रिभुवन हामी यसमा काम गर्न तयार छौँ। सबै राजनीतिक दललाई एक ठाउँमा ल्याएर काम गर्न तयार छौँ, गर्नु पनि पर्नेछ। किनकि कुनै एउटा दलको मात्र कुरा पनि होइन, यो सबै एक ठाउँमा आएर कुराकानी गर्ने हो। तर फेरि पनि यसको लिडरसिपमा धेरै हदसम्म त्रिभुवन विश्वविद्यालयकै यही पङ्क्तिमा बसेको चाहिँ सरहरूले लिनुपर्ने हुन्छ, यहीँको टिमले लिनुपर्ने हुन्छ। यो विषयको सन्दर्भमा हामी छलफलमा छौँ। यसमा पनि धेरै आरोप प्रत्यारोपमा गएर हामीको एउटा पक्षको अर्को पक्ष भएर गयौँ र यसमा यसकै वरिपरि रहिराख्यो भने विश्वविद्यालय शिक्षा लामो समयसम्म अस्तव्यस्त भएर बस्ने अवस्था म देख्छु। त्यसले डर लागेको छ। यसका बारेमा पनि हामीहरू काम गरौँ। म आफ्नो ठाउँबाट यहाँनिर पनि फेरि दोहोऱ्याउँछु कि पूर्व विद्यार्थीको हैसियतमा, यसको सांसदको हैसियतमा, संसदमा त्यही समितिमा छु, त्यहाँको साथीहरूलाई पनि भनिरहेको छु। हामीले के कोसिस पनि गऱ्यौँ क्रस पार्टी काम गर्ने, अलिकति थोरै अगाडि पनि बढाउने कोसिस गऱ्यौँ। तर लगातार संसद अवरुद्ध हुँदै गर्दा ऐन ल्याउन सकिन्न भन्ने भएपछि रोकिएर बसेको अवस्था छ। यसमा पनि अलिकति काम गरौँ भन्ने कुराहरू हो। त्रिभुवन विश्वविद्यालयको यहाँको कर्मचारी साथीहरूले वर्षौँदेखि उठाउँदै आउनुभएको विषयहरूका सन्दर्भमा स्वाभाविक रूपमा यहाँको प्रशासनको ध्यान आकर्षण भएको छ भन्ने म ठान्दछु। तपाईँले यो कार्यक्रममा औपचारिक रूपमा कति साथीहरूले राख्नुभयो, कति साथीले पछाडि राख्नु पर्ला। यो विषयका सन्दर्भमा चाहिँ वर्षौँदेखि जुन कुराहरू उठाउँदै आउनुभएको छ, कतिपय कुराहरू तत्काल विश्वविद्यालयलाई सम्बोधन गर्न सक्ने कुराहरू छ, ती कुराहरू पनि सम्बोधन होस्। त्यसको लागि मैले खालि आग्रह मात्र गर्ने म अनुरोध गर्छु। तर मुख्य रूपमा चाहिँ म अन्तिममा मेरो धेरै कुराहरू छैन। म यो कार्यक्रमको सफलताको कामना गर्छु। म आज धेरै सवाल जवाफ पनि गर्न चाहन्न, कुनै तितो कुरा पनि गर्न चाहन्न। किनकि विश्वविद्यालयलाई घाउ लाग्दै गर्दाखेरि हाम्रो सबैको मन दुखेको छ। यो विश्वविद्यालयको रङ उडेको देख्दै गर्दाखेरि हामी सबैको मन रोएको छ। यसलाई एकपटक फेरि उज्यालो होस् भन्ने चाहन्छौँ। यसका लागि तत्कालको समस्या जुन छ, अहिले देखिएका विषयहरू जुन छ, विश्वविद्यालय प्रशासनलाई मेरो अनुरोध पनि छ र मेरो तर्फबाट चाहिँ म एउटा सङ्कल्प पनि यहाँबाट गरेर जान्छु कि हामीहरूको तर्फबाट हामीहरू बेस्ट कोसिस गर्छौँ। एकपटक सबै पक्ष बसेर यसको जति सक्यो त्यति छिटो अहिलेको यहाँभित्रको मुद्दाहरूको सम्बोधन गर्ने एउटा प्रयास गरौँ। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि यहाँ आजको छलफल पछाडि भिसी साहबले राख्नुभएको छ। हाम्रो अरू सरहरूले पनि मैले थाहा पाएको छु, फरक फरक माध्यमबाट उहाँका कुराकानी पुगेको छ। मैले पनि गएर कुराकानी राख्छु र यसको आधारमा चाहिँ यसको यो अहिलेको यहाँको समस्याको हल तत्काल खोल्ने, यसको अहिलेको हल गर्ने प्रयास हामीहरू गर्छौँ। तर त्यो सँगसँगै ओभरअल मैले अघि भनेको छु, ओभरअल नेपालको युनिभर्सिटी एजुकेसन कतातिर जाने, नेपालको हायर एजुकेसन कतातिर जाने भन्ने कुराहरूको बारेमा पनि हामीले अहिले नगर्ने भने कहिले गर्ने। र अन्तिममा यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ कुनै न कुनै राजनीतिक दलसँग आबद्ध। यहाँ चाहिँ युनिभर्सिटीको रजिस्ट्रार सर हुनुहुन्छ अथवा चाहिँ अरू प्राध्यापक सङ्घको सरहरू अगाडि पछाडि हुनुहुन्छ, कुनै न कुनै पार्टीसँग आबद्ध छौँ हामीहरू, कुनै न कुनै राजनीतिक दलसँग। म कुनै राजनीतिक दलसँग आबद्ध छु। हामीभन्दा बाहिर अर्को ठुलो संसार छ। उनीहरूले जहिले पनि के भन्छन् भने नेपालको सन्दर्भमा कुनै नयाँ राजनीतिक दल आयो भने विश्वविद्यालयको कुराकानी गर्नु पऱ्यो भने विश्वविद्यालय राजनीतिक दलसँग आबद्ध भएकै मानिसहरूले बिगारेका हुन् भनेर भन्छ। चाहे त्यो कुनै काङ्ग्रेस, एमाले, माओवादी, यहाँ मैले भन्दै गर्दा ताली बजाउनु भएको छ। जबकि यहाँ आउनुभएको साथीहरूले पनि कुनै कर्मचारी सङ्घसँग आबद्ध हुनुहुन्छ, सङ्गठनसँग आबद्ध हुनुहुन्छ। त्यो हामी कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छौँ। हामीले त मिलेर के कुरा प्रमाणित गरेर अरूलाई बताउनु पर्ने छ भने राजनीतिक दलसँग आबद्ध हुने कुरा आफैमा त्यो खराब कुरा हो भने त सबै आबद्ध हुन छोडिदिउँ न। त्यसो भए राजनीतिक दलसँग आबद्ध हुने कुरा खराब कुरा हो त। त्यसो भए यस्तो दलसँग आबद्ध किन हुने? हामीले वास्तवमा नजानेको हामी कहिलेकाहीँ अदालतमा के भन्छ, न्यायाधीशको नियुक्ति दलले संयुक्त राज्य अमेरिकामा भर्खर हिजो मात्रै हामी न्यायाधीशको नियुक्तिको बारेमा चाहिँ यो नियुक्त भएको न्यायाधीशको हामी वक्तव्य पढिरहेका थियौँ। कतिपय युरोपको कतिपय डेमोक्रेसीमा प्रहरीको प्रमुख पार्टीको दलबाट निर्वाचित हुने अवस्था छ। जर्मनीमा त्यहाँको न्यायाधीशको विपक्षी दलको लागि कोटा छुट्याएको हुन्छ। न्यायाधीश सरकारवालालाई मात्र होइन, विपक्षी दललाई पनि कोटा छुट्याएको हुन्छ। हामी थुप्रै डेमोक्रेसीमा अभ्यास, विश्वविद्यालयमा त राजनीतिक नियुक्ति गर्ने प्रचलन त संसारका कैयन बहुसङ्ख्यक देशहरूमा छ, बहुसङ्ख्यक देशहरूमा छ। तर अघि भनेको जस्तो हामीले कहाँनिर छुट्याउन सकिरहेका छैनौँ भने राजनीतिक दलसँग आबद्ध भएको हाम्रो आबद्धता, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो कुनै राजनीतिक नियुक्ति होस्, चाहे विश्वविद्यालय होस्, चाहे जहाँसुकै होस्, त्यो जिम्मेवारी लिएको दिनबाट जिम्मेवारी पुरा नगर्ने बेलासम्म
त्यो राजनीतिक दलको आबद्धताबाट, मनबाट, वचनबाट, कर्मबाट सम्पूर्ण रूपमा मुक्त हुनुपर्छ भन्ने कुरा हामीले अभ्यास गर्न नसक्दै गर्दाखेरि हामीले समग्र राजनीतिक दलसँग आबद्ध हुने कुरै खराब कुरा हो कि भन्ने जस्तो स्थिति हामी कहाँ निर्माण भएको छ। त्यसैले यो त कर्मचारी सङ्घ सङ्गठन, नेवी सङ्घ, अखिल प्राध्यापक सङ्घ सङ्गठन, प्राय जुनसुकै प्रगतिशील सङ्घ संस्था हामी सबैको सामूहिक रूपमा हामीलाई त एक प्रकारले त हामीभन्दा बाहिर रहेको ठुलो पङ्क्ति जसले राजनीतिक दलसँग आबद्ध हुने कुरा आफैमा खराब हो कि भनेको छ, उनीहरूलाई हाम्रो कर्मबाट उत्तर दिन सक्नुपर्ने भएको छ। हामी खराब होइन भाइ, हाम्रो फ्रेटर्निटी, हामीहरू जुन छौँ पार्टीमा कुनै न कुनै आबद्ध भएका मानिसहरू छौँ, हामी खराब होइन, हामी राम्रो गर्न आएको हो नि। आफ्नो बारेमा मात्र सोच्न आएको भए त हामी आफै बसिहाल्थ्यौँ नि। हामी समग्र जहाँ काम गरेका छौँ त्यो संस्थाको बारेमा सोच्न आएको भन्ने कुरालाई प्रमाणित गरेर देखाउनु पर्ने बेला आएको छ। होइन भने पत्याउँदैन हामीलाई, हाम्रो कुराले मात्र कसैले हामीलाई पत्याउँदैन। यो सन्दर्भमा पनि हाम्रो बिचमा छलफल गर्ने एउटा वातावरण बनोस्, यही आग्रह गर्दै आजको यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्दै मलाई अहिले कृषि विकास ब्याङ्कको यस्तै कर्मचारी साथीहरूको कार्यक्रम छ, त्यसको पनि म त्यहाँ मैले आयोजक साथीहरूलाई सुरुमा मलाई बोलाउन आउनुभएको, म आउन भ्याउँदिनँ, मेरो आज कार्यक्रम छ, 2-3 कार्यक्रम जुधेको छ भन्दै गर्दाखेरि अझ उहाँले त मलाई आधा घन्टाभित्र पठाइदिने भन्ने म चाहिँ एउटा शर्तमा यहाँ आएको। म आइपुग्दै गर्दा प्रायः कोही अतिथि आइपुग्नु भएको थिएन, त्यसै कारणले गर्दा पनि अलिकति छिटो जाने मैले चाहिँ आज। र यो आसन ग्रहण पनि म त हाम्रो पार्टीतिर मात्रै त समस्या होला भनेको, यहाँ पनि त्यस्तै समस्या रहेछ, सबैतिर यो पनि राष्ट्रिय रोगै भइसकेको रहेछ। हस्, धन्यवाद, जय नेपाल। धन्यवाद। सङ्घीय सांसद, पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली काङ्ग्रेसका महामन्त्री एवं आजका प्रमुख अतिथि आदरणीय गगन कुमार थापा, जसले हाम्रो कर्मचारी सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय सम्मेलनको सभ्य भव्य तरिकाले सुसम्पन्न होस् भनेर शुभकामना मन्तव्य दिएर आफ्ना भनाइहरू राखी कर्मचारी सङ्घले बोलाएको कार्यक्रममा व्यस्तताको बावजुद पनि आइदिनु भयो। त्यसको लागि कर्मचारी सङ्घ हार्दिक धन्यवाद व्यक्त गर्दै अब कार्यक्रमलाई म निरन्तर अगाडि लैजाने जमर्को गर्दछु। शुभकामना मन्तव्यकै क्रममा राष्ट्रिय कर्मचारी सङ्गठनका संयोजक आदरणीय शालिग्राम सापकोटाज्यूलाई 12औं राष्ट्रिय सम्मेलनको शुभकामनाका मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो पूर्वी कर्मचारी सङ्घको 12औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहको सभापतित्व गरिरहेका आदरणीय यसै गरी ड्यासमा